नमस्कार, न्यूज अपडेटमा गोविन्द तिमिल सिन्हाको हार्दिक स्वागत छ। पोखराको सेतीदेखि सरङकोट जोड्ने केबल कार आयोजनाको 50% काम सम्पन्न भएको निर्माण कम्पनी अन्नपूर्ण केबल कार प्रालीले जनाएको छ। 2 वर्ष अघि पोखरा आउने अन्तरिक तथा बाह्य पर्यटकलाई पोखरा साथै वरपरका तीर्थ देखाउने उद्देश्यका साथ आयोजना सुरु गरिएको थियो। आयोजना लगभग पूरा भइसकेको छ। अन्नपूर्ण केबल कार प्रालीका डाइरेक्टर तीर्थराज त्रिपाठीले भन्नुभयो, वैशाख जेठतिर परीक्षण गर्छौ। 2.2 किलोमिटर लम्बाइ रहने केबल कारमा 13 वटा टावर रहने छन्। पहिलो चरणमा 17 वटा डब्बाबाट सेवा सञ्चालन गर्ने लक्ष्य रहेको उहाँले सुनाउनु भयो। 17 वटा डब्बाबाट प्रति घण्टा 500 जनालाई सेवा दिने सक्छौ। डाइरेक्टर त्रिपाठीले भन्नुभयो, यात्रुको संख्या बढ्दै गए थप गरेर 35 वटा डब्बा पुर्याउन सकिन्छ। केबल कारको एउटा डब्बामा 8 जनासम्म यात्रु बस्न सक्ने छन्। केबल कार निर्माणका लागि वरपरको जग्गा र वन क्षेत्रमा पर्ने 24 रोपनी जग्गालाई अन्यत्र सट्टा जमिन दिई 40 वर्षका लागि सरकारसँग लिजमा लिएको कम्पनीको भनाइ छ। नेपालमा सञ्चालनमा रहेको मनकामना र चन्द्रगिरी केबल कारमा जस्तै यसमा पनि सोही प्रविधि अनुसार एउटा तारमा केबल कार झुनिने छन्। केबल कारमा आवश्यक सामानहरू निपोन जापानको प्रयोग गरेको कम्पनीको भनाइ छ। केबल कारको प्रवेशद्वार पोखरा 18 सेतीमा रहनेछ। आयोजनामा 85% नेपाली र 15% विदेशी लगानी रहेको छ। आयोजनाको कुल खर्च करिब 1 अर्ब 10 करोड रहेको कम्पनीको भनाइ छ। पोखरा महानगरपालिका वडा नम्बर 19 को भवन शिलान्यास गरिएको छ। वडा भवनको पोखरा महानगरपालिका प्रमुख मानबहादुर जीशीले शुक्रबार शिलान्यास गर्नुभएको हो। लामो चौरको चौरमा रहेको महेन्द्र प्राविको जग्गामा अत्याधुनिक वडा कार्यालय निर्माण गर्न लागि हो। शिलान्यास कार्यक्रममा बोल्दै प्रमुख मानबहादुर जीशीले जनतालाई सुशासनको प्रत्याभूति दिलाउन वडा कार्यालय व्यवस्थित हुनुपर्ने बताउनुभयो। जनताले तिरेको करबाट नै भवन निर्माण गर्न लागि हो। जीशीले भन्नुभयो, यो जनताकै भवन हो। भवन निर्माण गर्दा गुणस्तरमा सम्झौता गर्नु हुँदैन। भवन निर्माण गर्दा वडावासीलाई निगरानी र अनुगमन गर्न उहाँले आग्रह गर्नुभयो। 15 महिनामा भवन निर्माण गरिसक्ने समय भएकाले त्यो भन्दा अगाडि नै निर्माण गर्न ठेकेदार कम्पनीलाई जीसीले निर्देशन समेत दिनुभयो। अत्याधुनिक भवन निर्माणसँगै सेवा प्रवाहलाई प्रभावकारी बनाउन तर्फ वडाको ध्यान जानुपर्ने भनाइ उहाँको थियो। कार्यक्रममा वडा नम्बर 19 का वडा अध्यक्ष शोभा मोहन पौडेलले 2.42 करोड को लागतमा 2 तले आधुनिक भवन निर्माण गर्न लागि बताउनुभयो। उहाँले वडा कार्यालयको निर्माणसँगै विकासको पूर्वाधारलाई प्राथमिकता राखिएको बताउनुभयो। वडा अध्यक्ष शोभा मोहन पौडेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन वडा सदस्य कोपिला केसीले गर्नुभएको थियो। हवस् त, न्यूज अपडेट अहिलेलाई यति नै। ताजा न्यूजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।